नमस्कार साथीहरु, आज हामी यस भिडियोमा अन्तर्राष्ट्रिय न्यायालय यसको स्थापना तथा अन्तर्राष्ट्रिय न्यायालयको गठन प्रक्रियाका बारेमा जानकारी दिन गइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय न्यायालय आइसिजे को स्थापना राष्ट्रसङ्घीय थाई अन्तर्राष्ट्रिय न्यायालय पिसिआइजे को आधारमा भएको हो। थाई अन्तर्राष्ट्रिय न्यायालयको स्थापना राष्ट्रसङ्घीय अनुबन्ध लिग कन्भेनेन्ट को धारा 14 को आधारमा सन् 1921 गरिएको थियो। राष्ट्रसङ्घको विघटनको साथै थाई अन्तर्राष्ट्रिय न्यायालय पनि समाप्त भएकाले राष्ट्रसङ्घको उत्तराधिकारीको रूपमा उत्पन्न भएको र संयुक्त राष्ट्र सङ्घको बडापत्रको आधारमा 14 अध्याय अन्तर्गत स्थापित भएको अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले थाई अन्तर्राष्ट्रिय न्यायालयका कार्यहरू उत्तराधिकारको रूपमा रहन गयो। अन्तर्राष्ट्रिय न्यायालयको परिनियम स्टेट अफ द इन्टरनेसनल कोर्ट अफ जस्टिस थाई अन्तर्राष्ट्रिय न्यायालयको परिनियम मा आधारित भएकाले यी दुवै न्यायालयको उद्देश्य कार्य अधिकार क्षेत्र आदिमा पनि समानता रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयले आइसिजेले आफ्नो कार्य त्यस सहर स्थान भवनमा प्रारम्भ गर्यो जहाँ थाई अन्तर्राष्ट्रिय न्यायालय पिसिआइजेले आफ्नो कार्य गर्दथ्यो। संयुक्त राष्ट्र सङ्घको एक प्रमुख अङ्गको रूपमा रहेको अन्तर्राष्ट्रिय न्यायालय आइसिजे संयुक्त राष्ट्र सङ्घको प्रमुख न्यायिक अङ्ग हो। यसले बडापत्रको अभिन्न भागको रूपमा रहेको आफ्नो परिनियमको आधारमा कार्य गर्दछ। संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरू यसै सदस्यताको तथ्यको आधारमा अन्तर्राष्ट्रिय न्यायालयको परिनियमको पनि पक्ष हुन्छ। त्यसबाहेक संयुक्त राष्ट्र सङ्घको सदस्य नभएका राष्ट्रहरू पनि सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा र निर्धारित गरिएको शर्त अनुसार अन्तर्राष्ट्रिय न्यायालयको परिनियमको सहभागी बन्न सक्दछ। अन्तर्राष्ट्रिय न्यायालयको गठन। अन्तर्राष्ट्रिय न्यायालयमा 15 सदस्य न्यायाधीशहरू रहन्छन्। यी सदस्य न्यायाधीशहरूको निर्वाचन महासभा तथा सुरक्षा परिषदद्वारा एक राष्ट्रको एकभन्दा बढी नागरिक नरहने गरी तथा विश्वका प्रमुख कानुनी प्रणालीहरूको प्रतिनिधित्व हुने गरी उच्च नैतिकता भएका तथा आफ्ना राष्ट्रका उच्चतम न्यायिक अङ्गका न्यायाधीश बन्न सक्ने योग्यता भएका व्यक्तिहरूमध्येबाट 9 वर्ष अवधिका लागि निर्वाचन गरिन्छ। कार्यकाल समाप्त भएपछि न्यायाधीशको पुनर्निर्वाचन सम्भव छ। विद्यमान प्रचलन अनुसार सुरक्षा परिषदका थाई सदस्य राष्ट्रहरूबाट 5 न्यायाधीशहरू अन्तर्राष्ट्रिय न्यायालयमा रहन्छन्। न्यायालयका सदस्यहरूले व्यक्तिगत रूपमा कार्य गर्दछन्, राष्ट्रको प्रतिनिधिको रूपमा होइन। आफ्नो कार्यकालभरि न्यायाधीशहरू कुनै अर्को पेसामा लाग्न पाउँदैनन्। न्यायालय 3 वर्षको अवधिको लागि एक अध्यक्ष र एक उपाध्यक्षको निर्वाचन आफूहरू मध्येबाट गर्दछन्। अध्यक्ष तथा उपाध्यक्षको पनि पुनर्निर्वाचन सम्भव छ। न्यायालयले 7 वर्षको अवधिको लागि एक रजिस्ट्रार र उपरजिस्ट्रारको निर्वाचन गोप्य मतदानको आधारमा गर्दछ र आवश्यकता अनुसार अन्य पदाधिकारीहरूको पनि नियुक्तिको व्यवस्था मिलाउन सक्दछ। फ्रान्सेली र अङ्ग्रेजी भाषा न्यायालयका औपचारिक भाषा हुन्। अन्तर्राष्ट्रिय न्यायालय हेगमा अवस्थित छ, तर आवश्यकता अनुसार न्यायालयले आफ्नो कार्य अन्य ठाउँमा पनि सम्पादन गर्न सक्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।